यी चार पदार्थ भगवान आफ्ना हातमा लिनुहुन्छ। एउटा घर चलाउन पनि यो चारै चिज चाहिन्छ। ज्ञान पनि चाहियो, गति पनि चाहियो, शक्ति पनि चाहियो, सौन्दर्य पनि चाहियो। विभूषितम् मेखलय अङ्गुलीयकै महाधनैर् नूपुरकङ्कणादि स्निग्धामला कुञ्चित नीलकुन्तलै विरोचमाना विरोचमाना ननहास पेशलम्। ग्रेट मुकुट कुण्डल केयूर बाजुबन्ध आदि अनेक प्रकारका आभूषणहरूले भगवान् सुशोभित हुनुहुन्छ। अत्यन्त सुन्दर मनोहर रूप जसको नामै मदन मोहन छ। मदन भनेको कामदेवलाई पनि मोहित गरिदिने त्यस्तो सुन्दर भगवानको रूप छ। भगवान नारायणको यस्ता रूपको ध्यान गर्दछन् कतिपय भक्त र उनैको गुणगान गाएर उनैको नाम सङ्कीर्तन गरेर उनैको मन्त्र जपेर कतिपय भक्तहरू आत्माको कल्याण गर्दछन्, आफ्नो उद्धार गर्दछन्। राजन, हर व्यक्तिले सतर्क भएर सावधान भएर नित्य निरन्तर भगवानको चिन्तन गर्नुपर्दछ। पाले पाले परे हरिका संसारका विविध वस्तुहरूको इच्छा छ भने विविध देवताहरूको उपासना गरेर प्राप्त गर्न सक्छौ। ब्रह्म तेज चाहिएदेखि ब्रह्म तेजको आवश्यकता भए बृहस्पतिको आराधना गर्नु, इन्द्रियलाई वरिष्ठ बनाउने इच्छा भएदेखि इन्द्रको उपासना गर्नु, सन्तान चाहिए प्रजापतिको उपासना गर्नु, देवी माया श्री कामा लक्ष्मी ऐश्वर्य चाहिएको भएदेखि माया देवीको उपासना र तेजस्वी बन्नको लागि विभाव स्वर्णिको उपासना त विविध देवताहरूको उपासना गरेर विविध कामनालाई पूर्ण गर्न सक्छौ। अकाम सर्व कामो वा मोक्ष तीव्रेण भक्ति योगे यदि तत्पुरुषं परम। मनमा कुनै कामना नलिएर अथवा विविध कामना लिएर तीव्र भक्ति योगद्वारा भगवान परम पुरुष परमात्मा श्री हरिको सौनकादि ऋषिहरू हुनुहुन्छ मुनिवर, यहाँले यो अति उत्तम प्रसङ्ग सुनाएर हाम्रो जीवनलाई धन्य बनाउँदै हुनुहुन्छ। मनुष्यको आयुको प्रवाह त दिनरात बगिरहेको हुन्छ, आयु प्रतिक्षण क्षीण भइरहेको हुन्छ।
जुन आयु जुन समय भगवत चिंतन में लगे त्यो आयु त्यो समय नै सार्थक समय हो। तरव किम न जीवन्ति बाँच्नको लागि त बोट बिरुवाहरू पनि बाँचिरहेका हुन्छन्। जीवन के त त्यही बोट बिरुवा जस्तो भएर बाँच्नु जीवन हो त? अथवा खानु पिउनु हिँड्नु डुल्नु मौज मस्ती गर्नु त्यो जीवन? यदि खानु पिउनु जीवन हो भनेदेखि पशुहरूले पनि खाइरहेका हुन्छन्। पशुबाट जिउनु के जिउनु? जिउनु भनेको सास फेर्नु। ए सास फेर्नु जीवन हो भने त त्यो खलाती, नेपालीमा खलाती हुन्छ नि, हिन्दीमा थोक्नी, आगो फुक्ने, फुवा फुवा गर्ने, पहिले पहिले त छालाको ढोक्रो हुन्थ्यो नि, अहिले त्यसरी घुमाउने आएन। त्यो छालाको ढोक्रो पनि बिरगन्जमा थियो पहिले, यो रेतिया बजार के अरे यो आदर्श नगर चोकबाट अलिकति हजुर लुहापट्टिमा, लुहापट्टिमा थियो, अहिले त छैन, सब हराएर थियो। वस्त्र किम न श्वसन्त्युतः सास फेर्नु नै जीवन हो भने त्यो खलातीले सास फेर्दैन र? खानु पिउनु नै जीवन हो भने कि पशु पक्षीले खाँदैनन् र? न खादन्ति न मेहन्ति किम ग्राम पशवो परे जीवन। जीवनको तात्पर्य हो चेतना, चेतना। म को हुँ, म कहाँबाट आएँ, मैले के गर्नु छ, मैले कहाँ जानु छ, यी सबै कुराहरूको चिन्तन गरिरहनु नै जीवन हो। कहाँ थियो बस अघिमको कसो हुँदा यो भाइ कहाँ छ जानु उन साथ लिकन तलाई मालुम छ कि यो कुरामा यी सबै कुराको ख्याल छ भने जीवन छ, जिउँदो छ। केही थाहै छैन, होसै छैन, अत्तो छैन, पत्तो छैन, जे मन लाग्यो त्यही गरिरहेको छ, जे मन लाग्यो त्यही बोलिरहेको छ, त्यो जीवन पनि जीवन हो र? सन्तहरू भन्दछन् जीवन धन बिन जीवन जीवन नहीं कहावे। जीवन बिताउँछ, आउँछ, जान्छ। भगवानको भक्ति न भक्तिहीन नर
मृतक शरीर से वे काल बिताए। जीवंतता यानी चेतना छैन भने त्यो जीवन जीवन होइन। राधन सनकादि ऋषि नैमिषारण्यमा निवास गर्ने ऋषिगणहरू भन्दै हुनुहुन्छ कि मुनीश्वर हजुरहरू जस्ता सन्तहरूबाट हामीले यो कुरा सुनेका छौँ। हाम्रा यी अङ्ग प्रत्यङ्ग प्रभु सेवामा समर्पित हुनुको लागि नै हो। जसले कान पाएर त्यो कानले हरिकथा सुन्दैन, जसले जिब्रो पाएर हरिगुण गान गर्दैन, जसले आफ्नो शिर कहिले भगवानको सामु झुकाउँदैन, जसले आफ्ना हातले भगवानको सेवा पूजा आराधना गर्दैन, त्यस्ता व्यक्तिको जीवन के जीवन? बिलिपतो रुक्रम विक्रमानिये कर्णपुटे नरस्य जुहासति दार्दुरिके वसुत न चोपगायत्युरुगायगा। भारः परं पट्टकिरीटजुष्टम् अत्युत्तमाङ्गं ननमे मुकुन्दम् सावो परौ नो कुरुतस्य पर्या हरे लसत कंचन कांचन कंकणौ। शास्त्रको भनाइ अनुसार संतहरू पनि भन्नुहुन्छ जिन हरि कथा सुनी नहीं करेला
डल्ले लौका हुन्छ के फेरि ओ त्यही तितो लौका डल्ले लौका जस्तो टाउको हो जुन टाउको भगवानको अगाडि झुकेको छ सारं हृदयं बतेदम् यत् गृह्यमाणे हरिनामधे न विक्रेताथ यदा विकारो नेत्रे जलं गात्र भगवत चरित्रलाई श्रवण गरेर भगवत गुणानुवादलाई श्रवण गरेर जसको हृदय पग्लदैन रसाउँदैन त्यो हृदय के हो वज्र हो वज्र सार हो पुलिसे कठोर निठुर सोई छ प्रत्यङ्गलाई सार्थक बनाइदिनु भएको छ हाम्रो जीवनलाई धन्य बनाइदिनु भएको छ ऋषिहरूको यस्तो कुरा सुनेर सूर्य अत्यन्त हर्षित हुन्छ तर ऋषिहरू भन्नुहुन्छ महाराज परीक्षित र महामुनिको सुखदेवजीको जो संवाद हो त्यो संवाद हामीहरूलाई सुनाउनुहोस् सुखजी भन्नुहुन्छ महामुनि सुखदेवजीका सामु महाराज परीक्षितले तीन प्रश्न गर्नुभएको छ तीन प्रश्नबाट भागवतको भूमिका प्रारम्भ भएको थियो अब भागवत प्रारम्भ हुन्छ त्यही तीन प्रश्नैबाट हिजोको प्रश्न होइन अर्कै प्रश्न यैदं सृजते यथेदं सृजते विश्वं दुर्विवाप्यम् अधीश्वरैः यथा गोपाय इति विभुर् यथा संयच्छते पुनः महाराज परीक्षितले महामुनि सुखदेवजीसँग निवेदन गर्नुभयो कि मुनिवरे त्यो परब्रह्म परमात्माले यो जगतको जसरी रचना गर्नुहुन्छ जसरी पालन गर्नुहुन्छ र जसरी संहार गर्नुहुन्छ त्यो कुरा भन्नुहोस् सृष्टि कसरी भयो पालन कसरी भइरहेको छ र अन्तिममा संहार कसरी हुन्छ यो जान्न चाहन्छु राजाको प्रश्न सुनेर महामुनि सुखदेवजी अत्यन्त आह्लादित हुनुहुन्छ र आफ्ना इष्टदेव आराध्य देवको स्मरण गर्नुहुन्छ नमः परस्मै पुरुषाय भूयसे सदुभवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्य वत्मने श्रियः पतिर्यज्ञपतिः प्रजापतिः यां पतिर्लोकपतिर्धरापतिः पतिर्गतिश्चान्दकवृष्टिसात्वतां प्रसीदतां मे भगवान् सतां पतिः ब्रह्माजीको समीपमा गएर विधि गर्नुभयो कि हे पितामह यो जगतको सृष्टि पालन संहार कसरी भयो सृष्टिको क्रम पहिले बताउनुहुन्छ ब्रह्माजीले कि बाबु संसार सारा जलमग्न थियो सारा संसार जलमग्न थियो केवल जल जल पानी नै पानी छ त र त्यो पानीमा शेषको सैयामा भगवान नारायण विराजमान हुनुहुन्छ भगवान नारायणले मनमा संकल्प गर्नुभयो प्रजा सृजेति उपनिषद्ले भन्दछ अथ पुरुषो भवै नारायणो अकामयत प्रजा सृजेति मनः सर्वेन्द्रियाणि
हम वायु ज्योतिराप पृथ्वी विश्वस्य धारिणी। त्यो परब्रह्म परमात्माले संकल्प गर्ने बित्तिकै प्रकृति मण्डलको प्राकट्य भयो। त्यसै जलमा एउटा कमलको पुष्प प्रकट भयो। भगवानको नाभिबाट, जलसाई भगवान नारायणको नाभिबाट कमलको पुष्प प्रकट भयो र त्यो कमल पुष्पबाट ब्रह्माजी प्रकट हुनुभयो। अर्थात् म प्रकट भए ब्रह्माजी भन्नु। मैले प्रभुको आदेशलाई पालन गरेर यो जगतको रचना गरेँ। कमलको पुष्पमाथि जब म प्रकट भए, चारैतिर हेर्दा जलै जल छ। म अन्यलमा परे, त्यतिकैमा आकाशवाणीद्वारा दुई शब्द सुनियो, तप भन्ने शब्द सुनेर अनि म त्यसै कमल पुष्पमा बसेर तपस्या गर्न लागे। भगवान नारायणले मेरो तपस्यालाई देखेर, साधनालाई देखेर आदेश दिनुभयो, हे ब्रह्माजी, संसारको सृष्टि गर्नुहोस्। त मैले प्रभुको आज्ञालाई पालन गरेर सृष्टिको विस्तार गरे र उही भगवान नारायण सर्वव्यापी प्रभु जसलाई विष्णु भनिन्छ, जगतको पालन गर्नुहुन्छ। त उनी प्रभुले रुद्र रूप धारण गरेर अन्तमा संसारको विलय गर्नुहुन्छ। यो भगवानका संकल्पको परिणाम हो सृष्टि, पालन र संहार। सृष्टि संहार, सृष्टि पालन संहार गर्ने प्रभुको महिमा श्रीमद् भागवतम, श्रीमद् भागवत नाम गरेको ग्रन्थमा वर्णन गरिएको छ। इदं भागवतम नाम यन्मे भगवतोदितम। बाबुनार, भागवत नाम गरेको ग्रन्थ मलाई भगवानले सुनाउनु भयो। चार श्लोकको रूपमा भगवान नारायणले मलाई उपदेश गर्नु र त्यो भागवत म तिमीलाई सुनाउँदैछु। भागवतलाई श्रवण गरेपछि सृष्टि, पालन र संहारको रहस्यलाई राम्रो प्रकारले जानिन्छ। यसरी ब्रह्माजीले देवर्षि नारदजीलाई सृष्टि, पालन र संहारको रहस्य बताउनुभयो भागवत ग्रन्थको माध्यमबाट। त्यही भागवत देवर्षि नारदजीले महर्षि वेदव्यासलाई सुनाउनुभयो। महर्षि वेदव्यासले ग्रन्थ रूपमा रचना गर्नुभयो, ग्रन्थको आकार दिनुभयो, जुन ग्रन्थमा सर्ग, विसर्ग, स्थान, पोषण इत्यादि कुराहरूको वर्णन गरिएको छ। अत्र सर्ग, विसर्गश्च, स्थानम्, पोषणम्, ऊतयः, मन्वन्तरेषां कथा, निरोधो, मुक्तिराश्रयः। भागवतमा के बताइएको छ? 10 सूत्र छन् भागवतका, यो विषय सूची। पहिलो कुरा सृष्टिको वर्णन छ, पञ्चमहाभूतहरूको सृष्टि, विसर्ग अनि प्राणीहरूको सृष्टि, स्थान, लोकलोकान्तर, कति लोक छन्, कहाँ छन्, कस्ता छन्, ती कुराहरू पञ्चम स्कन्धमा वर्णन गरिन्छ। पोषण तत्त्वको वर्णन षष्ठ स्कन्धमा। भगवानले आफ्ना भक्तहरूको कसरी पोषण गर्नुहुन्छ, आफ्नो भक्त पतन भएर गयो भने पनि त्यसको रक्षा गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। अजामिलो उपाख्यानको माध्यमबाट पोषण तत्त्वको व्याख्या गरिएको छ। कर्म वासना, कर्म वासनाले अभिप्रेरित भएर जीवात्मा कहाँ कहाँ पुग्छ, के गर्छ, हिरण्याक्ष हिरण्यकशिपुको प्रसङ्ग, भक्त प्रह्लादको चरित्र सप्तम स्कन्धमा वर्णन गरिएको छ।
मनु र मन्वन्तरको कथा अष्टम स्कन्दमा ईशान कथा मर्यादा पुरुषोत्तम राघवेन्द्रको चरित्र सूर्यवंशी चन्द्रवंशी राजाहरूको चरित्र नौ स्कन्दमा छ। निरोध लीलाको वर्णन दशम स्कन्दमा त्यो मदन मोहनले कसरी संसारका प्राणीहरूको चित्तलाई आकर्षित गर्दछ निरोधलाई प्राप्त गराउँछ यो प्रसङ्ग दशम स्कन्दमा। मुक्ति के हो कसरी पाइन्छ एकादश स्कन्दमा वर्णन गरिएको छ। भगवान्ले उद्धवलाई सुनाउनु भएको छ आश्रय जगतको आधार पूर्ण ब्रह्म परमात्मा नै हुनुहुन्छ भन्ने कुरा द्वादश स्कन्दमा वर्णन गरियो। त दश सूत्रमा आधारित यो भागवत ग्रन्थ छ। जुन भागवत महाराज परीक्षितलाई महामुनि सुखदेवजीले सुनाउनु महाराज परीक्षितको प्रश्नलाई सुनेर महामुनि सुखदेवजी भन्नुहुन्छ एव मे तत् पुरा पृष्ठ मैत्रेयो भगवान किल राजा जसरी तिमीले मसँग प्रश्न गर्यौ त्यसै गरी महामुनि मैत्रेयजीले के अरे महात्मा विदुरजीले महामुनि मैत्रेयजीसँग पनि सोध्नु भएको थियो। महामुनि मैत्रेयजीले विदुरजीलाई यो सृष्टिको प्रसङ्ग जसरी सुनाउनु भयो त्यही कुरा म तिमीलाई सुनाउँछु। यसै प्रसङ्गको साथ साथै द्वितीय स्कन्द पूर्ण हुन्छ। द्रौपदीले प्रभुलाई पुकारे र उनको इज्जत बच्यो लाज बच्यो। यस्तो अत्याचार सभामा भइरहेको छ तर कसैले उनको रक्षा गरेन। महात्मा विदुरजीले धृतराष्ट्रलाई आफ्ना दाजुलाई सम्झाउनु कि दाजु जुन राष्ट्रमा प्रजाहरू पीडित हुन्छन् त्यो राष्ट्रको भलो हुँदैन। जुन राजाले आफ्ना प्रजाको पीडालाई समन गर्न सक्दैन त्यसको राज्य सत्ता रहँदैन। हजुरले यस प्रकारको अन्याय हुन दिनु हुँदैन आफ्नो राष्ट्रमा। अनेक प्रकारले विदुरजीले सम्झाउनु भयो। विदुर नीति प्रसिद्ध छ महाभारतमा। तर अन्धा राजा धृतराष्ट्रले सुनेनन्। उल्टै विदुरजीले हप्की खानु पर्यो भतिजाको। दुर्योधनले हप्की दप्की लगायो दासी पुत्र कहाँको मेरो बाउलाई भड्काउनु छ मेरो विरुद्ध जहाँ निक्लियो राज्य। विदुरजीले विचार गर्नुभयो भतिजाको हप्की खाएर बस्नुभन्दा त जाने जा आफ्नो धनुष बाण राजदरबारको द्वारमा राखेर रा, महात्मा विदुरजी तीर्थयात्रा गर्न निस्कनुभयो। घुम्दै फिर्दै यमुना तटमा पुग्नु भएको छ। उता भगवान द्वारिकाधीश पृथ्वीको भार हरण गरेर आफ्नो धाममा जान लाग्नुभयो। उद्धवजीले गएर प्रभुको चरणमा अभिवादन गरेर भन्नुभयो वसुधाम नयमाम अपि मलाई पनि आफ्नो धाममा लिएर सवारी होस् प्रभु म यहाँ बस्न सक्दिनँ बस्न चाहन्न हजुर बिना यो संसारमा म टिक्न सक्दिनँ। भगवानले भन्नुभयो उद्धव अझै तिम्रा धेरै कर्म शेष छन्
आफ्नो कर्मलाई भोगद्वारा समाप्त गरेर अनि अन्तमा तिमीले मलाई प्राप्त गर्नेछौ। जाऊ गएर बद्री आश्रममा बस, अलकनन्दाको दर्शन गरेर मेरो आराधना गरेर बद्री क्षेत्रमा समय बिताऊ, अन्तमा तिमीले मेरो धामलाई प्राप्त गर्नेछौ। धेरै उपदेश दिनुभयो र उद्धवजीलाई विदा गर्नु, भगवानबाट विदा भएर उद्धवजी घुम्दै फिर्दै यमुना तटमा आउनुभयो। पहिले ब्रजमण्डलको दर्शन गरेर अनि बद्रिकाश्रम जान्छु भनेर जुन श्याम सुन्दरले अनेक प्रकारका लीला गर्नुभयो, क्रीडा गर्नुभयो ब्रजधाममा, त्यो ब्रजधामको दर्शन गर्छु भनेर उहाँ पनि वृन्दावन आउनु भएको छ। वृन्दावन धाम की दुवै भक्तको धाम मिलाउनुहुन्छ। महात्मा विदुरजी र भगवानका परम भक्त उद्धवजी एकले अर्कालाई देखेर भावले युक्त भएर अभिवादन गर्नुभयो, प्रणाम गर्नुभयो अनि बसेर ज्ञान गुणका कुराहरू गर्न लाग्नुभयो। ज्ञानी ते ज्ञानी मिले करे ज्ञान की बात, जस्ता व्यक्ति भेट हुन्छन् त्यस्तै कुरा हुन्छ। दुईटी सहेली पुराना साथीहरू भेट भयो भने हो मरि तँलाई नदेखाएर कति भएर मोटा कि कस्तो मोटाइ छ सुरु भएको कुरा हो होइन। अनि अब घरको कुरा सुरु हुन्छ, घरमा को छ के छ, त्यो दुला के गर्छ, सासु कस्तो छ, ससुर कस्तो छ, उही घरेलु कुरा हुने त हो नि। हाम्रा दिदी बहिनीहरू भागवतमा आएर पनि त्यही कुरा त गर्नुहुन्छ नि, ओ दिदी तपाईँलाई नदेखा निकै भइसक्यो नि। दुईटा व्यापारी भेट भयो भने व्यापारकै कुरा गर्छ, माग सामानको भाउ त हो, व्यापार कस्तो छ, मन्दा छ कि अलि राम्रै घरमा गर्मी छ, त्यही कुरा। दुईटा किसान भेट भयो भने खेतीपातीकै कुरा गर्छन्, यसपालि बाली नाली कस्तो छ, तपाईँहरूतिर पानी परेको परेन, के भयो कसो भयो, खेतीपातीकै कुरा हुन्छ। ज्ञानी ते ज्ञानी मिले करे ज्ञान की बात, दुईजना गुन्डा भेट भयो भने के गर्छ, एक्लै अर्कालाई मुक्का दिन्छ है। अज्ञानी मूरख ते मूरख मिले तो मारे दो दो लात, एउटाले अर्कालाई सेयर छ बोडो छ यो निकै दादा भनेर हेर्दो रहेछ पाँच छाती तानेर, उसले भन्छ है मान्छे नदेखा जस्तो के गरी हेर्दैछ, के भनिस् रे, बस सुरु भइगयो रे न्यू छाइदे। त जस्ता व्यक्ति छन् उस्तै व्यवहार हुन्छ। उद्धवजी र विदुरजी दुवै भगवानका परम भक्त, त्यस हुनाले भगवानकै चर्चा गर्न लाग्नुभयो। उद्धवजीसँग सोध्नुहुन्छ विदुरजी कि उद्धवजी तपाईँ त प्रभुका परम भक्त हुनुहुन्छ, के छ प्रभुको हाल खबर, द्वारिकापुरीमा के गर्दै हुनुहुन्छ प्रभुले। उद्धवजीले भन्नुभयो विदुरजी प्रभुले त द्वारिकापुरीलाई छोडिदिनु भयो, प्रभुले जाँदाखेरि हजुरलाई केही धेरै ज्ञान गुणका कुराहरू सुनाउनु भयो होला, प्रभुको सङ्गतबाट धेरै कुरा जान्नु भएको होला, यहाँले ती कुरा मलाई सुनाउनुहोस् र त्योभन्दा पहिले भगवानका लीलाहरू सुनाउनुहोस्, भगवान श्री कृष्णका बाल लीला म सुन्न चाहन्छु। विदुरजीले उद्धवजीसँग भन्नुभयो, उद्धवजीले भगवान श्री कृष्णको जन्मदेखि लिएर लीलाहरू वर्णन गरेर सुनाउनु लागि उतना वधको प्रसङ्ग सुनाएर भन्नुहुन्छ, हो तनकाल कूटम जिघाम सया पाय यदप्य साध्वी लीहि गतिम धातृचिताम ततोन्यम कम्बदयालु शरणम ब्रजेम, कम्बदयालु
शरणं व्रजेम। यो बकासुर की बहिनी आफ्नो स्तनमा हालाहाल विष लगाएर भगवान श्री कृष्णको समीपमा आई कृष्णलाई यो विष खुवाएर मार्छु भनेर आए कि पुतनाले भगवत कृपा द्वारा परम पद मोक्ष प्राप्त आफूलाई मार्छु भनेर उनीलाई पनि मुक्ति दिने परमानन्द दिने संसारमा यस्तो दयालुहरू को होला। विदुजी प्रभुको लीला अपरम्पार छ, कौन जाने या को पार। प्रेम नदी या की सदा उनकी बहे धार। ओ प्रेम नदी या की सदा उनकी संसारमा को त्यस्तो दयालु होला जो आफूलाई मार्छु भनेर आउनेलाई परमानन्द मुक्ति प्रदान गरोस्। बाल्यकालमा ब्रजमण्डलमा रहेर गर्नुभएका सबै लीलाहरू र द्वारिकापुरीमा रहेर गर्नुभएका लीलाहरू सबै वर्णन गरेर सुनाउनुभयो उद्धवजीले विदुरजीलाई। र दुवै भक्त एक अर्कासँग विदा भएर आफ्नो आफ्नो बाटो लागे। विदुरजीको तीर्थयात्रा पूर्ण भइसकेको थियो, त्यसो हुनाले उहाँ हस्तिनापुरीतिर लाग्नुभयो। उद्धवजी भगवानको आज्ञा पालन गर्दै बद्री विशालतिर लाग्नुभयो। बलभद्री विशाल भगवान् की भजमन बद्री विशाल। सन्निधिमा विराजमान हुनुभयो उद्धवजी, आज पनि बद्रीमै हुनुहुन्छ भन्ने मान्यता। र भगवानको बाहिर निकाल्ने मूर्ति हुन्छ नि, एउटा मूल मूर्ति हुन्छ, अर्को सहायक मूर्ति हुन्छ, बाहिर उत्सवमा बाहिर लगिन्छ, सवारी गराइन्छ। त बद्री विशालको सवारी मूर्ति छैन, उद्धवजी नै भगवानको रूपमा हुन्छ। उद्धवजी हुन्छ, नारदजी हुन्छ, कुबेरजी हुनुहुन्छ, नारायण हुनुहुन्छ बद्रीनाथको साथमा। त बद्री विशालमा बद्री धाममा भगवान बद्री विशालको साथमा उद्धवजी विराजमान हुनुभयो। यसरी बद्री विशालको सन्निधिमा
बद्री विशाल को रूप बनने सौभाग्य, प्रतिमूर्ति बनने सौभाग्य उद्धव जी प्राप्त भएको छ भगवान को कृपाले, भगवान को भक्ति गरेको हुनाले। यता महात्मा विदुर जी हरिद्वार में पुग्नु भयो महामुनि मैत्रेय जी। ऋषभ कुरुण मैत्रेयमासीन मगाधबोधम, अगाध बोध भएका महामुनि मैत्रेय जी जहाँ बस्नुहुन्थ्यो त्यो दिनत्या द्वारी देव नदी को द्वार, देव नदी गंगा, गंगा को द्वार जसलाई हामी हरिद्वार भनेर जान्दछौं, कसै कसैले हरिद्वार पनि भन्छ, कसैको मान्यता हरिद्वार, हर भनेको सदाशिव, उहाँको धाम केदारनाथ जाने द्वार पनि हो त्यो, हरिद्वार पनि ठिकै हो। हरि भगवान बद्री विशाल वहाँ को धाम में जाने द्वार हरिद्वार, हरिद्वार र हरिद्वार को विषय में शायद त्यो बेला में विवाद छ, त वेदव्यास जी ने हरिद्वार पनि लेख्नु भएन, हरिद्वार पनि लेख्नु भएन, देव नदी को द्वार भनेर लेख्नु भयो, गंगा द्वार। पहाड़हरूलाई चिर्दै भागीरथी गंगा जहाँबाट मैदान में प्रकट हुन्छन् त्यो हो गंगा द्वार। अगाध बोध भएका महामुनि मैत्रेय जी त्यहाँ बस्नुहुन्थ्यो, वहाँ को आश्रम में पुगेर महात्मा विदुर जी ने वहाँ प्रणाम गर्नुभयो र यसरी हाथ जोडेर विनती गर्न लाग्नुभयो, सुखाय करे मणि करोति लोकः, दुख गरेर धन कमाउने के को लागि, सुख कमाउनको लागि, तर धन कमाउँदैमा सुख त कसैलाई मिलेको छैन, वास्तविक सुख भनेको आत्मिक सुख, आन्तरिक सुख, धनले बाह्य सुख हुन सक्छ, घरमा गाडी छ चलाउन आफै जानेको छ, केही चिन्ता भएन जतिखेर जहाँ जान मन लाग्यो जान सकिन्छ, आरामले जान सकिन्छ, बसमा उभिएर जानु परेन, धक्का खानु परेन, शारीरिक सुख मिल्न सक्छ धनले, तर आध्यात्मिक सुख मिल्दैन। करोति न तै सुखम वान्यदुपारमम वा, सुख प्राप्ति को लागि मनुष्यले कर्म गर्दछ तर झन् उल्टै दुःखै दुःख, दुःखै दुःख। पहिले सानो कारोबार थियो, बेलामा दुईवटा रोटी त खान पाइन्थ्यो, तातो भात खान पाइन्थ्यो, कारोबार बढ्यो, कामले फुर्सद छैन, खाने बेला घर जान पनि पाइँदैन, चिसो भात खानु पर्ने हुन्छ, काम बढेपछि कारोबार बढेपछि, अहिले त यो इन्टरनेट अलि सजिलो बनाइदिएको छ, धेरै दौड धुप गर्नु पर्दैन। त व्यक्तिले सुख प्राप्तिको लागि कर्म गर्दछ, झन् दुःख नै पाएको, दुःखकै अनुभव भएको देखिन्छ, किन यदत्र युक्तम भगवान बनेन नह मुनिवर, यसको कारण के, महामुनि मैत्रेयजी भन्नुहुन्छ, विदुरजी संसारका प्राणीहरूले सुख खोज्दछन् त्यहाँ जहाँ सुख छँदै छैन, मात्र आभास, आभास भनेको त्यस्तो लाग्ने भान हुने, राजस्थानको मरुभूमिमा गर्मी दिनमा गयो भनेदेखि सलललल पानी बगिरहेको देखिन्छ बालुवा, नजिकै गएर हेर्दा त हुँदैन, परबाट चाहिँ बगिरहेको देखिन्छ, पानी गएको जस्तो देखिन्छ, त्यो के त भन्दा सूर्यको किरणले बालुवा तात्छ, बालुवा तातेर त्यहाँबाट त्यो राप निस्किन्छ, त्यही पानी बगे जस्तो आभास हुन्छ, संसारमा सुखको आभास मात्र छ। भारी बोकेर कहीँ गइरहेको छ, थाप्लामा बोकेर गइरहेको थियो, थाप्लो दुख्यो, त्यो थाप्लाको भारी कानमा राख्यो, अहिले चाहिँ सजिलो भयो भन्छ, सजिलो भाव त सुख भाव त
अहिले चाहिँ सुख भयो भन्छ। के सुख हुनु हेरेपछि त्यो कान पनि दुखिहाल्छ, दुख्न थाल्छ। टाउको भारी कानमा राख्दा उसलाई अलिकति आभास भयो, सुखको आभास भयो, सजिलो भए जस्तो लाग्यो। सजिलो भएको छैन, भारी उत्तिकै झपट्या छैन। त्यस्तै संसारको वस्तु पनि हो। खुब भोक लागेको छ, भोक लागेको बेलामा खाना पाइयो, खाइयो, बडा आनन्द भयो भन्छौँ। के को आनन्द हुनु, दुई घन्टापछि फेरि भोक लागिहाल्छ। एकछिनको लागि तृप्तिको आभास हो। यथार्थमा संसारमा सुख नामको चिज नै छैन। जगत सब विपदाको भण्डार, जगत सब विपदाको भण्डार, राजन विदुरजी, सुख त केवल प्रभुको चरणारविन्दमा छ। भोगे रोग भयम् हो, खान पाइयो काजु किसमिस बादाम लिएर खायो भनेदेखि फेरि दौडा दौड पर्छ। खाँदा त मजा आउँछ तर पछि दौडा दौड धेरै खाना डर लाग्छ। डायबिटिज पेसेन्ट छ, ल्याएर गाडी खुब राम्रो मनक्का किसमिस राखिदियो, डराइ डराइ खानु पऱ्यो नि त, यसो दुई चारवटा खाने किन रोग भयो, भोगे रोग भयो। यो त एउटा नमुना मात्रै हो, संसारको सबै भोग त्यस्तै हो, भोग पछि रोग, भोगको साथसाथै रोगको डर छ। टक्क जमेको तै छ, अगाडिदेखि खाउँ खाउँ लागेको छ, धेरै खायो भने गोडा सुन्निएर हिँड्न डुल्न बस्न सकिँदैन, युरिक एसिड बढ्छ है। आँख हरहर भइरहेको छ, भित्रबाट अन्तरात्माले मागिरहेको छ, तर खान सक्दैन व्यक्तिले, किन रोग भयो, फेरि भरि तलमाथि गर्नै गाह्रो हुन्छ, डर लाग्छ। सुखे क्षय भयो, सुख प्राप्त भएको छ, सांसारिक भौतिक सुख, त्यो सुख सधैँ रहन्छ कि रहँदैन त्यहाँ पनि डर छ। वित्तेजराज्ञो भयम्, धन सम्पत्ति धेरै कमाउँदा पनि डर छ, ट्याक्स तिर्नुपर्ने हुन्छ नि, इन्कम ट्याक्सवालाले सताउला भन्ने डर, पार्टीका नेताहरूले सताउलान् भन्ने डर है। ए तपाईँसँग त यत्रो सम्पत्ति छ, ल हाम्रो पार्टीलाई सहयोग गर्नु पऱ्यो, चन्दा दिनु पऱ्यो, कतिवटा दिनु, यति सानो देशमा लगभग कति से कति पार्टी छ, सय पुगिसके कि हजुर, 142 त भाग लिए, अब अरू भित्रभित्रका कति छन् सोच्नुहोस् कल्पना गर्नुहोस्। बित्ते चराग्यो भए, पहिले जमानामा राजाले कर लिन्थ्यो भनेदेखि अहिले यिनै गुन्डाहरूले कर लिन्छन्, जबरजस्ती लिन्छन्, नभए व्यस्त देखाउन आइहाल्छन्, के गर्छ पढे लेखेर पनि सुख छैन, शान्ति छैन, किनभने विवाद होला, झगडा होला भन्ने डर। पहिले पहिले पण्डित पण्डित झगडा गर्थे, खुब पण्डित सभा गर्थे, बिचमा जनताले मध्यस्थता गर्नु पर्थ्यो, त्यस्तो हुन्थ्यो, अब अहिले त त्यो चलन अलि हरायो। तपे करण भी, तपस्या गरौँ, यसो भगवान्को चिन्तन गरौँ, भजन गरौँ भनेर बस्दा पनि यो इन्द्रियले दुःख दिन्छ, कानले सुन्छ, उता च्याँ गरेर बच्चा करायो, ल के गर्ने, यति एउटा नाति पनि स्याहार्नु सकेन भनेर उठ्नु परिहाल्छ, बुहारीले बर बराउँदै उठ्नुपर्ने हुन्छ। कारण त्यहाँ पनि डर, रूपात भयम् यो सिद्धि, प्रभुको कृपाले सुन्दर रूप प्राप्त भएको छ, त्यसमा पनि कसैले आँखा लाउँछ कि भने डर। इष्टे शोक भयम्, इष्टमित्र धेरै छन्, जति इष्टमित्र उति बढी चिन्ता,
कहिले कसको चिन्ता कहिले कसको चिन्ता रणे रिपु भयम युद्धको मैदानमा अथवा मुद्दा मामलामा शत्रुको डर काये कृतान्तात् भयम् यो शरीरलाई हर क्षण हर पल मृत्युको भय हामी आज म बाथरुममा चिप्लेर लडे भन्नै मरिन के को डर मर्नको डर यमराजको डर इत्थं जन्म निरर्थकम् क्षितितले निर्भय स्थान भनेको केवल भगवत चरणारविन्द मात्र हो विष्णु पदम निर्भयम् महात्मा विदुरजी संसारको विषयमा संसारको वस्तुमा आनन्द छँदै छैन सुख छँदै छैन सुखको स्थान त केवल भगवान हो अतते भगवत लीला म तपाईँलाई मनलाई परमानन्द प्रदान गर्ने भगवानको लीला भगवानको चरित्र सुनाउँछु सृष्टि पालन संहार गर्ने जो परमात्मा हुनुहुन्छ उहाँको महिमा सुनाउँछु भनेर महामुनि मैत्रेयजीले महात्मा विदुरजीलाई भागवत सुनाउन लाग्नुभयो ध्यान दिनुपर्ने कुरा भागवतको दुई परम्परा छ परम्परा जस्तो वंश परम्परा त्यस्तै ज्ञान पनि परम्परागत आउँछ एउटा माथिबाट आएको परम्परा एउटा तलबाट आएको परम्परा हजुरहरूले यो कुरा सुन्नु भएको छ कि छैन माथिबाट आएको परम्परामा भगवान् नारायणले ब्रह्माजीलाई ब्रह्माजीले नारदजीलाई नारदजीले वेदव्यासजीलाई भागवतको उपदेश दिनुभयो र वेदव्यासजीले ग्रन्थ रूपमा तयार गर्नुभयो अहिलेसम्म मौखिक आएको छ श्रुति परम्पराबाट अनि महामुनि सुखदेवजीले त्यो ग्रन्थको अध्ययन गर्नुभयो आफ्ना पिताको आश्रममा बसेर र सबै ऋषिहरूलाई सुन्नुभयो राजा परीक्षित लगायत सबै ऋषिहरूलाई सुनाउनुभयो यो हो आकाशबाट आएको परम्परा अब पातालबाट आएको परम्परा छ शङ्कर्षण भगवान् जो पातालमा विराजमान हुनुहुन्छ त पातालमा बस्ने भगवान् शङ्कर्षणबाट साङ्ख्यायन ऋषिले प्राप्त गर्नु सनत कुमारले प्राप्त गर्नुभयो सनत कुमारले साङ्ख्यायन ऋषिलाई सुन्नुभयो साङ्ख्यायन ऋषिबाट महर्षि पराशर व्यासजीका पिताजीले सुन्नुभयो यो भागवत र व्यासजीले के अरे पराशरजीले महामुनि मैत्रेयजीलाई सुनाउनुभयो मैत्रेयजी भन्नुहुन्छ महर्षि पराशरबाट मैले यो भागवतलाई प्राप्त गरेँ जो तपाईँलाई सुनाउँदैछ भगवान् नारायणको नाभिमा कमल कमलबाट ब्रह्माजी उत्पन्न भयो ब्रह्माजीले सङ्कल्पद्वारा जगतको रचना गर्नुभयो सर्वप्रथम चतुस्सनहरू देवर्षि नारद मरिचि अत्रि इत्यादि ऋषिहरू प्रकट गर्नुभएको छ मानसिक सृष्टि र सृष्टिकै क्रममा उहाँले पञ्चमहाभूतहरूको उत्पत्ति गराउनुभयो र मनको उत्पत्ति अन्तमा प्राणीहरूको उत्पत्ति प्राणीहरूको उत्पत्तिमा पहिले कीट पतङ्गहरू प्रकट हुन्छन् त्यसपछि मनुष्य मनुष्य अन्तिम सृष्टि हो मनुष्यभन्दा पहिले देवताहरूको रचना भएको छ त यी सबै ब्रह्माजीको सङ्कल्पबाट उत्पन्न भए पहिलो सृष्टि हो महत्त्वको दोस्रो सृष्टि अहङ्कार तेस्रो सृष्टि भूतसर्ग पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश चौथो सृष्टि इन्द्रियहरूको पाँचौँ सृष्टि सात्विक अहङ्कारबाट उत्पन्न
देवताहरूको अनि छैठौँ सृष्टि अविद्याको, अविद्या अज्ञान भएन भने संसार चल्दैन, सबै ज्ञानी भएर मुक्त भएर गयो भने यहाँ को बस्ने, संसार पनि टिकाउनु परेको छ, त्यस हुनाले अविद्याको सृष्टि गर्नुभएको छ भगवान्ले। र यी प्राकृतिक सृष्टिपछि अब वैकृत सृष्टि हुन्छ, वैकृत सृष्टिमा पहिले स्थावर वृक्ष लतापत्ता औषधीहरूको सृष्टि हुन्छ, र त्यसपछि घस्रेर पस्रेर हिँड्ने जनावरहरू तेर्सो हिँड्ने, अनि पखेटा भएका पक्षीहरू र त्यस प्रकार, त्यसपछि अर्वाक् स्रोतस्तु नमः, क्षत्तरेकविदोन्नृणां रजोधिका कर्मपरा दुःखी च सुखमानिना, दुःखलाई नै सुख मान्ने स्वभाव भएको मनुष्य, मनुष्यहरूको सृष्टि मनुष्यको स्वभाव छ दुःखलाई नै सुख मान्ने, संसारको मायामा बाँधिएर दुःखलाई नै सुख मान्दछ। एउटा किसान माथि गाउँबाट तल बेसीमा, पहिले पहिले गाउँ बेसी हुन्थ्यो, बेसी बस्दैन थियो, गाउँमा माथि डाँडामा बस्थे, तल बेसीमा खेतीमा जान लाग्यो। उसको एउटा सानो छोरो थियो दुई तिन वर्षको, त्यो छोरो पनि पछि लाग्दा बुवामा पनि जान्छु म पनि जान्छु भन्यो, त्यो मायाको बसीभूत भएर त्यो छोरोलाई काँधमा हाल्यो, बोकेर लिएर गयो बेसी, दिनभरि काम गर्नु छ, अब पहिले नै त्यो छोरोलाई लगेर आलीको डिलमा राखिदियो आलीमा, अनि काम गर्नु थाल्यो। बेलुका घर फर्किने बेला भयो, घर फर्किने बेलामा ठुलो आँधी बेरी आयो, मुसलधार पानी पर्यो, रातो माटोको डाँडो थियो, रातो माटोको डाँडोमा त्यो साङ्ग्रो बाटोमा माथि उकालो लाग्नु परेको छ, माथिबाट मुसलधार पानी परिरहेको छ, तलतिर हिलो छ, त्यो हिलोमा काँडा पनि छ, काँडा पनि बिजिरहेको छ, बिचराको जुत्ता पनि रहन्छ, त्यस्तो अवस्थामा पनि त्यो छोरासँग कुरा गरिरहन्छ कि बाबु असिना पर्न थाले, तँलाई ट्वाङ ट्वाङ लाग्यो होला है, तेरो थाप्लामा हातले लगाएर छोपिन्छ त्यसको टाउको, कत्रो दुःख, त्यो झरीमा भित्तै माथि उकाल लाग्नु परेको छ, त्यो छोरोलाई नलगिया भए नि त हुन्थ्यो नि, त्यो दुःखलाई उसले दुःख मानेन के, लिएर गयो। त्यस्तो अवस्थामा पनि छोरोसँग गफ गरिरहेको छ फेरि बाबु, दुःखलाई नै सुख मान्ने मनुष्यको स्वभाव, उपरिमा हो पहिले यसरी दस प्रकारको सृष्टिको रचना गरेर ब्रह्माजीले काल विभाजन गर्नुहुन्छ, समयको विभाजन, समयको विभाजन सूर्यको गतिको साथमा हुन्छ। अब अहिले त घडी चल्न थाले, घडी हेरेर समयको निर्णय गरिन्छ, पहिले पहिले यसो ओझेल हेर्थे यति बजे भनेर टक्कै अन्दाजी गरेर भन्थे यति बेला भएछ भनेर, 12 बजे ठ्याक्क थाप्ला घाम आउँछ, तल छाया हुँदैन, त्यो छाया जति ढल्किँदै गयो अनि उति नै दिन ढल्क्यो भने अनुमान गरिन्थ्यो, त्यस्तो चलन त सूर्यको गतिबाट कालको विभाजन हुन्छ, त्यो निश्चित कुरो हो। आज पनि सूर्यको गति अनुसार नै त्यो घडीलाई पनि मिलाइएको हुन्छ, एउटै देशमा पनि समय फरक हुन्छ सूर्यको गति अनुसार, मेची र महाकालीमा लगभग आधा घन्टाको फरक हुन्छ, 20 मिनट जतिको फरक हुन्छ। अब त हुन त हाम्रो यहाँ त एउटै टाइम छ, अमेरिकामा न्यु जर्सी न्युयोर्कबाट ह्युस्टनमा लगभग 2.5 घन्टाको फरक पर्दो रहेछ, तर त्यहाँ चाहिँ हरेक स्टेटको अलग अलग टाइम छ, त्यस्तो
कोही कोही देशमा त्यसरी त्यो फरक टाइम पनि राख्छन्, हाम्रो यहाँ चाहिँ एउटै टाइम छ। छ ऋतुको एक अयन र दुई अयनको एक वर्ष यसरी कालको विभाजन गरियो, त्यो हिसाबले निर्धारण गरियो। समयको विभाजन दस प्रकारको सृष्टि यी सबै ब्रह्मा रूप धारण गरेर परमेश्वरले गर्नुहुन्छ। ब्रह्माजीले गर्नुभएको सृष्टिमा प्रथम सृष्टि मानसिक सृष्टिमा सनत कुमारहरू हुन्, सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरू पहिले प्रकट भए। उनीहरूलाई ब्रह्माजीले आदेश दिनुभयो, बाबु हो सृष्टिको विस्तार गर। चार कुमारहरूले भने, पिताजी हामी यो झमेलामा पर्दैनौँ, सृष्टिको झमेला, हामी त एकान्तमा बसेर भगवान्को भजन गर्छौँ। ब्रह्माजीलाई क्रोध आयो, त्यो क्रोध जो हो प्रकृतिको मध्यबाट प्रकट भयो, रातो रातो रूप लिएको, त्यो क्रोध नै रुद्र कहलाए। एकादश रुद्र, एघार प्रकारका स्वरूप छन् रुद्र,